95 10 62 405 98 46 43 762। हामीसँग छ समुन्नत समाजको परिकल्पना। हामी चाहन्छौँ समाजमा विकृति विसङ्गति केही नहोस्। विकास निर्माणको पथमा हाम्रो समाज अगाडि बढोस्। आउनुहोस् सँगै हातेमालो गरौँ, अगाडि बढौँ, समुन्नत समाजको सपना साकार पारौँ। विजय त्यसैमा प्राप्त हुन्छ जहाँ एकता हुन्छ। एकताको आवाज नयाँ FM 87.6 मेगाहर्ज। नयाँ FM टाइम चेन्ज। अहिले साँझको 7 बज्यो। इट्स 7 PM। सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सीधा सम्पर्क गर्नुहोस्। तपाईको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सीधा सम्पर्कको लागि नयाँ FM 87.6 मेगाहर्ज 077 420 336 र 98 510 65 405। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो। यो हो नयाँ खबर। नमस्कार। नयाँ FM 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको साँझ 7 बजेको नयाँ खबरमा प्राविधिक हरिप्रसाद भुषालसँगै म सरू सुनारको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य खबरका शीर्षकहरूबाट। अर्घाखाँचीमा आज आइतबार 3 जनाले कोरोनालाई जिते, 7 जनामा कोरोना संक्रमण पुष्टि। खनमा काङ्ग्रेसको दशैं तिहार शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न। अर्घाखाँचीमा एकीकृत समाजवादीको इन्चार्जमा पीताम्बर भूषाल स्वयं। कोरोनाको दोस्रो लहर सुरु भएपछि पहिलो पटक संक्रमण दर 4% झर्यो। सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 35 जना घाइते, 4 जनाको अवस्था गम्भीर। नेकपा संघको सहमति कार्यान्वयनबारे गृह मन्त्रीद्वारा छलफल। र राष्ट्रिय फुटबल टोली भोलि स्वदेश आइपुग्ने। ल बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो। ल एम्बुलेन्स पठाउनु छिटो। तर कुन हस्पिटल लैजाने? यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ। लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाईँ हाम्रो सहर भैरहवामा। उपलब्ध सेवाहरू: ग्रान्डे इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपीडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रोमा सेवा। आम्दा हस्पिटल बुटवलका बालरोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी तथा एनआईसीयू पीआईसीयू सेवा।
मोडुलर आइसियु, सिसियु, 64/सिटी स्क्यान तथा कपाल प्रत्यारोपण सेवा, अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा, 24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा, स्वच्छ तथा सफा वातावरण मैत्री, डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था, सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै र्याम तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर सिटी हस्पिटल, एयरपोर्ट रोड, भैरहवा। फोन नम्बर 071 526 375, मोबाइल 97 464 02 490। अब खबर विस्तारमा। अर्घाखाँची जिल्लामा पछिल्लो 24 घण्टामा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लामा आजसम्म सक्रिय कोरोना संक्रमितको संख्या 66 पुगेको छ, जसमा सन्धिखर्क नगरपालिकामा 28 जना, भूमिकास्था नगरपालिकामा 7 जना, सिद्धगंगा नगरपालिकामा 1 जना, मालारानी गाउँपालिकामा 8 जना, पाणेनी गाउँपालिकामा 19 जना र सत्रदेव गाउँपालिकामा 3 जना संक्रमित रहेका छन्। जिल्लामा हालसम्म संक्रमितको संख्या 4368 पुगेको छ। साथै जिल्लामा पछिल्लो 24 घण्टामा 3 जनाले कोरोनालाई जितेका छन्। जिल्लामा हालसम्म 4218 जनाले कोरोनालाई जितेका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयका अनुसार कोरोना संक्रमणका कारण हालसम्म 84 जनाको ज्यान गएको छ। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 4 खनमा नेपाली कंग्रेसको दशैं शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न भएको छ। कांग्रेस खनको आयोजनामा आइतबार दशैं शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न भएको हो। त्यस्तै कार्यक्रम कंग्रेस जिल्ला सभापति विष्णु प्रसाद खनाल मुस्कान, उपसभापति शान्ता भण्डारी, सचिव छविलाल पौडेल, विष्णु भूषाल महासचिव सदस्य यादव प्रसाद घिमिरे, केशव श्रेष्ठ, महाधिवेशन प्रतिनिधि लगायतको उपस्थित रहेको थियो। अर्घाखाँची जिल्लामा नेपाली कम्युनिष्ट पार्टी एकीकृत समाजवादीको इन्चार्जमा पीताम्बर भूषाल चयन हुनुभएको छ। एकीकृत समाजवादीको अर्घाखाँची जिल्ला इन्चार्जमा पीताम्बर भूषाल चयन हुनुभएको छ। पार्टी कमिटिको जिल्ला अध्यक्ष रामबहादुर चौहान रहनु भएको छ। त्यस्तै सह इन्चार्जमा पीताम्बर, सारू, लक्ष्मी गौतम, यामुना भूषाललाई जिम्मेवारी दिएको छ। साथै अर्घाखाँचीबाट पार्टी केन्द्रीय अनुशासन आयोगको लक केसी चयन हुनुभएको छ। त्यस्तै पार्टीको केन्द्रीय निर्वाचन आयोग परशुराम घिमिरे, बालकृष्ण गैरे चयन हुनुभएको छ। उता एकीकृत समाजवादीले जिल्लामा अब 1 वडा 100 सांगठित सदस्य र 1000 पार्टी सदस्य निर्माण गर्ने योजना रहेको छ र मङ्सिर मसान्तभित्र पुरानो सदस्य अभिलेख व्यवस्थित गरिने भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण दर 4% झरेको छ। पछिल्लो 24 घण्टामा 8077 जनाको नमूना परीक्षण गर्दा 4.84% अर्थात् 391 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि कोरोना संक्रमण दर 5% भन्दा तल झरेको आज आइतबार पहिलो पटक रहेको छ। आज थपिएका 391 जना सहित नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,98,399 पुगेको छ। त्यस्तै थप 680 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,81,456 पुगेको छ। 24 घण्टामा थप 6 संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,284 पुगेको छ। सिन्धुपाल्चोकको लिसङ्कुबाट काठमाडौँ जाँदै गरेको बा2 ख 3264 नम्बरको बस लामो सागु जिरी सडक खण्डको 6 किलोमिटरमा दुर्घटना भएको छ। दुर्घटनामा परि बसमा सवार रहेका 35 जना घाइते भएको प्रहरीले जनाएको छ। 4 जना घाइतेको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि धुलेखेल अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। दुर्घटनामा परि घाइते भएकाहरूको खाडी चौर स्थित सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको छ। ब्रेक फेल भएर बस दुर्घटना भएको प्रहरीले जनाएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। लिसङ्गु पाखर गाउँपालिका लिसङ्गुबाट दशैं मनाएर बस रिजर्भ गरी काठमाडौँ जाँदै गरेको बेला बस दुर्घटनामा परेको थियो।
जिल्लाको छुट्टा छुट्टै 2 नदी किनारमा 2 जनाको शव भेटिएको छ। गंगाड कुपिण्डी नगरपालिका 2 आरुघाट नजिकै बेरी नदी किनारमा महिलाको र कालीमाटी गाउँपालिका 7 बाठुरको नजिकै बबई नदी किनारमा पुरुषको शव फेला परेको छ। महिलाको शवको अहिलेसम्म पहिचान खुल्न नसकेको र पुरुष वर्ष 35 का बाटुलेकै श्याम विकको रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले सुनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता प्रहरी निरीक्षक अर्जुन पौडेलका अनुसार बबई नदी किनारमा मृत अवस्थामा भेटिएका विक शुक्रबार बबई नदीमा नुहाउने क्रममा बेपत्ता भएका थिए। अन्दाजी वर्ष 28 की महिलालाई भने जाजरकोट आसपासबाट बगाएर ल्याएको आशंका गरिएको प्रहरी निरीक्षक पौडेलले जानकारी दिनुभएको छ। दुवै शवको जिल्ला अस्पताल सल्यानमा पोस्टमार्टम गरिएको छ। गैर-आवासीय नेपाली संघ NRNA को कार्यकाल 6 महिना थप गरिएको छ। NRN को हिजो शनिबार भएको भर्चुअल बैठकले विधान बमोजिम वर्तमान कार्य समितिको कार्यकाल 6 महिना थप्ने निर्णय गरेको छ। NRN को यथाशीघ्र 6 महिनाभित्र अधिवेशन गर्ने गरी कार्यकाल थप गरिएको संस्थाका प्रवक्ता DB छेत्रीले जानकारी दिनुभएको छ। विधान अनुसार कार्य समितिको कार्यकाल एक पटकका लागि मात्रै 6 महिना अवधि थप्न सकिने व्यवस्था रहेको छ। बैठकले NRN को 10औं महाधिवेशन तथा चुनावको वातावरण बनाउने जिम्मा अन्तर्राष्ट्रिय कार्यकारी सचिवालय र अध्यक्ष पन्तलाई जिम्मा दिएको प्रवक्ता छेत्रीले बताउनु भएको छ। NRN को महाधिवेशन प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा परराष्ट्र मन्त्रालयमा उजुरी परेपछि मन्त्रालयको संस्थाले चुनाव सम्बन्धी सम्पूर्ण प्रक्रिया रोक्न पत्रचार गरेको थियो। मन्त्रालयको पत्र बमोजिम 23 देखि 25 अक्टोबरका लागि तय गरिएको 10औं महाधिवेशन तथा विश्व सम्मेलन स्थगित भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नेत्रविक्रम सन्ध विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नेपाल सरकारले गरेको सहमति कार्यान्वयनका विषयमा छलफल थालेका छन्। सहमति कार्यान्वयनका लागि कसरी अगाडि बढ्ने भन्ने बारे गृहमन्त्री खाँडले कानून न्याय तथा संसदीय मामिला मन्त्री डिलेन्द्र प्रसाद बडो सचिव उदयराज सापकोटा महान्यायाधिवक्ता खम्बर बहादुर खाती र गृह सचिव टेकनारायण पौडेलसँग छलफल गर्नुभएको छ। बैठकमा अहिलेसम्म सहमति कार्यान्वयनका लागि भएका काम र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको गृहमन्त्री खाँडको सचिवालयले जनाएको छ। दशैं बिदापछि पहिलो दिन शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 17.59 अङ्कले बढेर 2656.96 बिन्दुमा पुगेको छ। आज बैंकिङ समूहको शेयर 6 अङ्कले, विकास बैंकको 65.5 अङ्कले, व्यापारको 42, होटेलको 105, जलविद्युतको 16, फाइनान्सको 14 र माइक्रो फाइनान्स समूहको शेयर 17 अङ्कले बढेको छ। त्यस्तै जीवन बीमा समूहको शेयर 112 अङ्कले, निर्जीवन बीमा समूह 111, उत्पादनको 39 र अन्य समूहको शेयर 34 अङ्कले बढेको छ। आज 218 कम्पनीका 47,60,000 किता शेयर 1 अर्ब 49 करोड रुपियाँको कारोबार भएको छ। नयाँ खबरमा अन्तर्राष्ट्रिय खेल खबर एकैछिनपछि। अब जागिर गरेर खान चाहिँ नसकिने भयो। के भन्नुभएको छ हजुरले? कहाँ जागिर छोड्ने कुरा गरिसे हजुर? उमेरले पनि नेटो काटिसक्यो। हिँड्दै स्कुल जाऊ, हिँड्दै आऊ, बाटोमै परान पर्छ कि जस्तो लाग्न थाल्यो। या हजुर पनि के कुरा गरिस्या? हिँड्न गाह्रो भयो भनेर जागिरै छोडेर हुन्छ त? बरु एउटा मोटरसाइकल किन्नुहोस्, वारीपारी गर्दा पनि काम लाग्छ, स्कुल जान आउन पनि भइहाल्छ। समस्यासँग त भिड्ने पो हो बुढा, भागेर कहाँ पार लाग्छ र? आहा, गजबको कुरा गर्यौ त बुढी। पारी कृष्ण सरले पनि पोहोर साल साइन बाइक किन्नु भएको छ। तेल पनि खासै नखाने हल्का बाइक आनन्द आछ भन्दै हुनुहुन्थ्यो। तर कहाँ किन्ने, कसरी किन्ने केही थाहा छैन। सन्धि खर्कमा पनि पाइन्न होला। हजुरहरूको यही समस्यालाई मध्यनजर गर्दै बस्याल ट्रेडर्स प्रणालीले जिल्लामै पहिलो पटक होन्डा कम्पनीका सबै खाले मोटरसाइकल र स्कुटरहरू बिक्री सुरु गरेको छ। साथमा मोटरसाइकल पार्ट्स तथा सर्भिसिङ सेवा समेत सुरु गरेको छ। सम्पर्क बस्याल ट्रेडर्स प्रणाली, सन्धि खर्क नगरपालिका वडा नम्बर 1, शान्ति बगैँचा मुनि, भुसाल पेट्रोल पम्प नजिकै, सन्धि खर्क अर्घखाँची। सम्पर्कका लागि 9841 81877 र 98570 22117, 98570 81877।
पानी टेक्नोलोजीबाट बनेको अब अझै ल्याएको छ FE550D स्विस स्टिल्सले अब ल्याएको छ FE550D डक्टिलिटी, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। स्विस स्टिल्स, सिद्ध प्रविधिको शक्ति। नयाँ खबरमा अब अन्तर्राष्ट्रिय खबर। श्रीलङ्काले गम्भीर विदेशी मुद्रा सङ्कटका बीच कच्चा तेल खरिदको लागि तिर्न भारतसँग $500 मिलियन अमेरिकी डलरको ऋण मागेको छ। श्रीलङ्काका ऊर्जा मन्त्री उदय गम्बन पिलाले देशमा इन्धनको वर्तमान उपलब्धको ग्यारेन्टी आउँदो जनवरीसम्म मात्रै दिन सकिने चेतावनी दिएको केही दिनपछि यो कदम आएको छ। भारत पाकिस्तानमा जस्तै श्रीलङ्कामा पनि पेट्रोल र डिजलको मूल्य जबरजस्ती बढाइएको छ। यद्यपि पेट्रोल र डिजलमा मूल्य वृद्धि लगातार जारी र करको मारका कारण इन्धनको मूल्य बढिरहेको छ। श्रीलङ्का सरकारद्वारा सञ्चालित सिलोन पेट्रोलियम कार्पोरेसन CPC प्रमुखका सरकारी बैंक अफ सिलोन र पिपुल्स बैंकलाई $3.3 बिलियन अमेरिकी डलर तिर्न बाँकी रहेको छ। गएको वर्षको तुलनामा यस वर्षको पहिलो 7 महिनामा श्रीलङ्काले तेल खरिदमा खर्चिएको रकम 41.5% बढेर $2 मिलियन पुगेको छ। नयाँ खबरमा अब खेल खबर। मालदिप्समा शनिबार सम्पन्न साफ च्याम्पियनसिपमा दोस्रो भएको राष्ट्रिय फुटबल टोली सोमबार स्वदेश आइपुग्ने भएको छ। साफ च्याम्पियनसिपको 28 वर्षको इतिहासमा नेपाली टोलीले पहिलो पटक शनिबार फाइनल खेलेको थियो। फाइनलमा नेपाल भारतसँग 3-0 पराजित भएको थियो। 13औं संस्करणमा आइपुग्दा भारत 8औं पटक च्याम्पियन बनेको छ। राष्ट्रिय टोलीले आज आइतबार मालदिप्स छाड्नेछन्। हवाई मार्गबाट कतारको दोहा हुँदै टोली सोमबार बिहान 9:10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उड्लाने अखिल नेपाल फुटबल सन् एन्फाले जनाएको छ। टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले समर्थकहरूलाई टोलीलाई निरन्तरता साथ दिन आग्रह गर्दै स्वागतमा विमानस्थल आउन आग्रह गर्नुभएको छ। नयाँ खबर सकियो। बिदा हुनु पूर्व स्पर्शका मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीमा आज आइतबार 3 जनाले कोरोनालाई जिते, 7 जनामा कोरोना संक्रमण पुष्टि। खनमा कांग्रेसको 10औं तिहार शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न। अर्घाखाँचीमा एकीकृत समाजवादीको इन्चार्जमा पीताम्बर भूषाल चयन। कोरोनाको दोस्रो लहर सुरु भएपछि पहिलो पटक संक्रमण दर 4% झर्यो। सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 35 जना घाइते, 4 जनाको अवस्था गम्भीर। नेकपासँगको सहमति कार्यान्वयनबारे गृह मन्त्रीद्वारा छलफल। र राष्ट्रिय फुटबल टोली भोलि स्वदेश आइपुग्ने। अवस्था अहिलेलाई साँझ 7 बजेको नयाँ खबर सकियो। भोलि बिहान 8 बजेको नयाँ खबरमा पुनः भेट हुने गरी प्राविधिक हरिप्रसाद भूषाललाई धन्यवाद दिँदै म सरू पनि बिदा हुन चाहन्छु। नयाँ खबर विचारको सम्मान नयाँ एफएम अर्घाखाँचीको पहिचान नयाँ एफएम 87.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार। सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सीधा सम्पर्क गर्नुहोस्। तपाईको गाउँको समाचारलाई हामी बनाउँछौं नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौं कुनै भेदभाव। नयाँ खबर। सीधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज 077 420 336 र 98 510 65 405। खै किन पुगेको कि खाली तनाव मात्र हुन्छ। हैन ए बाउ सेवा तिमीलाई झगडा छौ त 2-3 दिनदेखि। सन्चो भने क्या हो? हेर्नुस् न माग्ने काका, यति धेरै लगानीमा व्यापार थालियो, आधा लगानी उठ्नेसम्म एउटा ग्राहक आउने होइन, खाली तनाव छ।
हत्यारिका भाउ तिम्रो पसललाई ग्राहकले नचिनेर यस्तो हुन सक्छ भनेपछि तिम्रो पसललाई ग्राहकमा सबैमा चिनाउनु पर्दैन त? त्यसो भए मैले के गरौँ त काका? केही उपाय छ कि? यो जमाना भनेको विज्ञापनको जमाना हो हेर। त्यही भएर विज्ञापन दिइहाल्नु पर्छ रेडियोमा। बस्ती सहर बजार बिहान नि साँझ बिहान नि साँझ तपाईको रेडियो तपाईकै आवाज तपाईकै आवाज। नयाँ युगको आवाज नयाँ FM 87.6 विज्ञापन देऊ अनि तिम्रो पसलको जताततै चर्चा हुन्छ अनि व्यापार त तिम्रो दिन 2 गुणा रात 4 गुणा हुन्छ। यो विज्ञापनको युग हो। तपाईको व्यापार व्यवसायमा राम्रो कारोबार भएको छैन भने अब नआत्तिनुहोस्, किनकि हामी छौं तपाईको व्यापार व्यवसाय उद्योग धन्दा संघ संस्थाको प्रवर्धनका लागि, तपाईको सेवा व्यवसायको प्रवर्धनका लागि अब विज्ञापन गर्नुहोस् नयाँ FM 87.6 मेगाहर्ज बाट। विज्ञापनका लागि सम्पर्क नयाँ FM 87.6 मेगाहर्ज सन्धिखर्क अर्घाखाँची। सम्पर्क 077 420 336 98 510 62 405 98 622 43 762। समवेदना अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 1 तुमकोट स्थित यस बाल आधारभूत विद्यालयकी शिक्षक श्री मीना पोखरेलका पूजनीय पिता पाणिनी गाउँपालिका वडा नम्बर 5 अडगुरी नेटा निवासी अनिरुद्र पोखरेलको यही असोज 22 गतेका दिन 78 वर्षको उमेरमा भएको अकल्पनीय तथा असामयिक दुःखद निधनले हाम्रो विद्यालय परिवार अत्यन्त मर्माहत भएको छ। शोकको यस घडीमा मृत आत्माको स्वर्गमा बास होस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौँ। समवेदना दिनेहरूमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष विष्णु प्रसाद बस्याल, सदस्य लक्ष्मण पराजुली, कल्पना पोखरेल, कृष्ण बहादुर नेपाली, सुशीला भट्टराई, जमुना भूषाल, शारदा पराजुली, शिक्षक अभिभावक सङ्घ संयोजक श्री छविलाल आचार्य, शिक्षक तथा कर्मचारीहरू विष्णु प्रसाद खनाल, सुनिता श्रेष्ठ, झरना पौडेल, सरस्वती पराजुली, सरिता चुन्दाली तथा समस्त विद्यालय परिवार बाल आधारभूत विद्यालय तुमकोट अर्घाखाँची। हामीसँग छ समुन्नत समाजको परिकल्पना। हामी चाहन्छौँ समाजमा विकृति विसङ्गति केही नहोस्। विकास निर्माणको पथमा हाम्रो समाज अगाडि बढोस्। आउनुहोस् सँगै हातेमालो गरौँ, अगाडि बढौँ, समुन्नत समाजको सपना साकार पारौँ। विजय त्यसैमा प्राप्त हुन्छ जहाँ एकता हुन्छ। एकताको आवाज नयाँ FM 87.6 मेगाहर्ज। आय विवरण पेश गर्ने र छुट सुविधाबाट लाभान्वित हुने सम्बन्धी करदाता सेवा कार्यालय सन्धिखर्कको अत्यन्त जरुरी सूचना। आयकर ऐन 2058 को दफा 96 ले प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्र आय विवरण दाखिला गर्नुपर्ने व्यवस्था गरेकोले सम्बत 2078 असार मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले यही 2078 असोज मसान्तभित्र आर्थिक वर्ष 2077-78 को आय विवरण र उक्त आय विवरण बमोजिम दाखिला गर्नुपर्ने आयकर मध्ये दाखिला गर्न बाँकी आयकर रकम समेत दाखिला गरी थप शुल्क र ब्याजबाट बच्नु हुन सम्बन्धित करदाता महानुभावहरूको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ।
आर्थिक विधेयक 2078 को दफा 34 र 35 मा देहाय बमोजिम छुट सुविधाको व्यवस्था गरिएकोले सोबाट लाभान्वित हुन समेत सम्बन्धित करदाता महानुभावहरूलाई अनुरोध छ। करको दायरामा आउनेलाई कर शुल्क तथा ब्याज मिनाहा हुने। चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक, लेखा बढी, व्यावसायिक, परामर्शदाता, अभिकर्ता तथा मध्यस्थकर्ता, सेवा प्रदायक लगायतका प्राकृतिक व्यक्तिले आर्थिक वर्ष 2075-76, 2076-77 र 2077-78 को आफ्नो करयोग्य आयाममा आयकर ऐन 2058 बमोजिम लाग्ने कर सम्बत 2078 साल फागुन मसान्त भित्र बुझाइ स्थायी लेखा नम्बर लिएमा सोमा लाग्ने शुल्क तथा ब्याज मिनाहा हुनेछ। उपदफा बमोजिम कर बुझाएमा आर्थिक वर्ष 2075-76 भन्दा अगाडिको आयमा आयकर ऐन 2058 बमोजिम लाग्ने कर शुल्क तथा ब्याज र आर्थिक वर्ष 2077-78 सम्मको कारोबारमा मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम लाग्ने कर थप दस्तुर तथा ब्याज मिनाहा हुनेछ। वा अनुमानित तथा कारोबारमा आधारित आय विवरण पेश गर्ने करदाताको लागि विशेष व्यवस्था। आयकर ऐन 2058 को दफा 4 को उपदफा 4 तथा 4 क बमोजिम आय विवरण र कर दाखिला गरेका करदाताहरूले आर्थिक वर्ष 2073-74 देखि 2076-77 सम्मको आफ्नो कारोबार घोषणा गर्दा वास्तविक कारोबार अङ्क फरक परेको भएमा त्यस्ता करदाताले सम्भवतः 2078 साल चैत मसान्तभित्र प्रत्येक आर्थिक वर्षको वास्तविक कारोबार घोषणा गरी फरक परेको बिक्री रकमको 1.5% कर दाखिला गरेमा करदाताले घोषणा गरेको हदसम्मको कर अन्तिम हुनेछ। यसरी कर दाखिला गर्ने करदाताहरूको सोभन्दा अघिल्ला आर्थिक वर्षहरूको आयकर तथा मूल्य अभिवृद्धि करको कारोबार अङ्क फरक परेको सम्बन्धमा कुनै छानबिन अनुसन्धान तथा कर निर्धारण गरिने छैन। आयकर ऐन 2058 को दफा 4 को उपदफा 4 बमोजिमको आय विवरण तथा उपदफा 4 क बमोजिम कारोबारमा आधारित कर विवरण र कर दाखिला गरेका करदाताको आर्थिक वर्ष 2073-74 देखि 2076-77 सम्मको वास्तविक कारोबार अङ्क फरक परेको आधारमा मिति 2078 असार मसान्तसम्म आयकर तर्फ संशोधित कर निर्धारण र मूल्य अभिवृद्धि कर तर्फ कर निर्धारण भई बक्यौता रहेका करदाताले कर निर्धारण गर्दा कायम भएको थप बिक्री रकमको 1.5% कर सम्बत 2078 साल चैत मसान्तसम्म दाखिला गरेमा वा यस्तो कर निर्धारण उपर चित्त नबुझाइ कानुन बमोजिम प्रशासकीय पुनरावलोकन वा अन्य न्यायिक निकायमा पुनरावेदन गरेका करदाताले मुद्दा फिर्ता लिई कर निर्धारण गर्दा कायम भएको थप बिक्री रकमको 1.5% कर दाखिला गरेमा बाँकी कर थप दस्तुर जरिवाना र शुल्क मिना हुनेछ। यसरी कर दाखिला गर्ने करदाताको सो भन्दा अघिल्ला आर्थिक वर्षहरूको आयकर तथा मूल्य अभिवृद्धि करको कारोबार अङ्क फरक परेको सम्बन्धमा कुनै छानबिन अनुसन्धान तथा कर निर्धारण गरिएको छैन। थप जानकारीको लागि सम्पर्क करदाता सेवा कार्यालय सन्धि खर्क 077 420 920 र 077 420 921। दीपकजी, यसरी कार्यालयमा दिनदिनै ढिलो आएर राम्रोसँग काम हुँदैन। के हो तपाईँको समस्या? सर, गाडी बिग्रेर म त हैरानै भएँ। गाडीको राम्रो ठाउँमा गएर सर्भिसिङ गर्नुहोस् न। सगरमाथा अटो भिलेज कार वासिङ सेन्टरमा हाइड्रोलिक सिस्टमबाट सर्भिसिङ र वासिङ हुन्छ। हामी कहाँ सुजुकी, होन्डा, होन्डाई, महेन्द्र, टाटा, किया, फोर्ड, रेनोल्ट र सुजुकीमा 15 वर्ष अनुभव प्राप्त दक्ष मेकानिकहरूद्वारा गाडी सर्भिस, स्क्यान, डेन्टिङ, पेन्टिङ, कार वासिङ गर्नुका साथै सम्पूर्ण गाडीहरूका जेन्युन पार्ट्स होलसेल तथा फुडकर मूल्यमा उपलब्ध गराइन्छ। सम्पर्क सगरमाथा अटो भिलेज कार वासिङ सेन्टर, बुटोल 12 नयाँ गाउँ। मोबाइल 98570 25 677, 98570 27 207 र 98472 16 749। शर्माजी, चाउ चाउ। कुन त चाउ?
जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईँलाई फाइदा हुने प्रीति चौचौ। फाइदा के छ यसमा? फाइदा